नमस्कार। एक वर्षमा संविधान बनाउन संविधान सभा र यसका समितिहरु सक्रिय छन्। तर नेपालको राजनीति भने बडो जटिल मोडमा छ। कांग्रेसका प्रधानमन्त्रीलाई कांग्रेसकै सभासदहरु सुस्त भएको आरोप लगाउँछन्। नेकपा एमालेको नवौं महाधिवेशन नजिकै गर्दा एक अर्काको मानमर्दन कसरी भइरहेको छ तपाईहरुले देखिराख्नु भएको छ। एकीकृत नेकपा माओवादी भित्रको कुरा गरौं, कुरा नमिलेपछि प्रचण्ड र बाबुराम बीच आठ बुधे सहमति भएको छ। बुधा पढ्नुभयो भने हास्यास्पद हुन सक्छ तपाईँको लागि। अर्को पार्टीको कुरा गरौं, राप्रपामा त अध्यक्ष पद छोडेन भनेर कु गर्दै कुर्सी नै कब्जा गर्नेसम्मको काम भएको छ। यो हो अहिलेको नेपालको राजनीति। यससँगै गत हप्ता एउटा फरक विषय निकै चर्चामा रह्यो। गृहमन्त्री वामदेव गौतमले सड़कमा बार लगाएर राखिएको डोरी नाग्दै गर्दाको फोटो सार्वजनिक भएपछि त्यसले सामाजिक सञ्जालमा हलचल नै ल्यायो। कमेन्ट कस्ता थिए, त्यसो गर्न हुन्थ्यो हुँदैन थियो के थियो त्यो फरक विषय होला, तर त्यसमा एकजना पक्राउ समेत पर्न पुगे भने गृहमन्त्री वामदेव गौतमले हिजो मात्र विज्ञप्ति जारी गरी के भन्नुभएको छ भने सामान्य कुरालाई अति रञ्जित गरियो भन्दै उहाँले त्यसलाई प्रस्ट्याउने प्रयास गर्नुभएको छ। आजको सरकारमा हामी तपाईँसँग प्रत्यक्ष सरकार राख्ने विषय के हामी सामाजिक सञ्जाल मार्फत ह्याप्पी सोसाइटी क्रिएट गर्दैछौ, आर वी क्रिएटिङ ह्याप्पी सोसाइटी, र हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई युज गरेर ग्रस नेसनल ह्याप्पिनेस ल्याउन सक्छौ कि सक्दैनौ, यस विषयमा कुरा गर्दैछौ। राजनीतिकै कुरा गर्दा रविन्द्रजी, तपाईँ सोसियल मिडियालाई प्रयोग गर्ने राजनीतिक नेतामा चिनिनुहुन्छ। तपाईँको फेसबुकको ट्विटरको त्यहाँको अकाउन्टको लाइक्सहरू हेर्यो भनेदेखि पनि हामी त्यसलाई प्रमाणित गर्न सक्छौ। पछिल्लो दशकमा अस्ति भर्खर सम्पन्न भएको भारतको निर्वाचन हेरौँ, जहाँ नरेन्द्र मोदीले सोसियल मिडियालाई कति हदसम्म प्रयोग गरे। हामी अहिले पनि दिनका दिन ट्विटरमा उहाँले कमेन्ट गरिरहेको देख्छौ। बराक ओबामा जस्तो अमेरिकाको शक्तिशाली राष्ट्रपति, उहाँलाई समेत समय छ, त्यसको इम्पोर्टेन्स देखेरै होला उहाँले त्यहाँ लगातार ट्विट गरिराख्नु भएको छ। भनेपछि हामीले सोसियल मिडियाको प्रयोगले राजनीतिक नेता तपाईँहरू जस्तो नेतालाई जनतासम्म पहुँच पुर्याउन एउटा राम्रो प्लेटफर्म भएको छ अथवा यसको केही नेगेटिभ इम्प्याक्ट देख्नुहुन्छ तपाईँ? सोसियल मिडियाले एउटा सचेतनता जागृत गर्ने र इन्टरेक्सन तलको मान्छे अथवा चाहिँ जेनरल मान्छे एउटा विभिन्न ठाउँमा इन्भल्भ भएको मान्छेहरूको बिचको इन्टरेक्सन एकदमै गराएको छ। अर्को, सोसियल मिडियाबाट हामीले सकारात्मक कुराहरू प्रशस्त गरेका छौँ, मलाई लाग्छ सकारात्मक लाभहरू प्रशस्त लिएका छौँ, मलाई लाग्छ एउटा पावर पनि निर्माण गरेका छौँ, शक्ति पनि निर्माण गरेका छौँ, र तत्कालका प्रतिक्रियाहरू के रहेछन् भन्ने थाहा पाएका छौँ। एउटा सचेत मान्छेका लागि, सचेत नेताका लागि, सचेत एक्टिभिस्टका लागि, सचेत बिजनेसम्यानका लागि सोसाइटीमा के भइरहेछ थाहा पाउनु, असाध्यै छोटो समयमा थाहा पाउनु एकदम महत्त्वपूर्ण कुरा हो, त्यो थाहा पाइरहेका छौँ। र यो ठूलो सञ्जालको रूपमा पनि विकास भएको छ। अहिले उज्जवलजीले भने जस्तै नेपाल वास्तवमा फेसबुक प्रयोगकर्ता आजभन्दा 3 वर्ष अगाडि जापान जाँदाखेरि यति धेरै चाहिँ जापानमै प्रयोग हुन्थेन, तर जबकि अमेरिकाको कुरा गर्नुहुन्छ भने ओबामाको पहिलो राष्ट्रपति जित्दाखेरि बढी फेसबुक युज के अरे फेसबुक भयो, पछिल्लोमा चाहिँ ट्विटर भयो। अहिले मोदीजीले त 4-5 वर्षदेखिबाट यसको प्लान गरेरै लाग्नुभयो, भनिसके पछाडि यसलाई सकारात्मक ढङ्गले चेन्ज गर्ने यसमा तागत छ। दैनिक पत्रिका एक दिन कुर्नुपर्छ, टेलिभिजन र रेडियोको न्युज घण्टा घण्टा के कुर्नुपर्छ, तर यसको लगतै पाइन्छ। तपाईँसँग फेरि स्मार्टफोन अहिले मान्छेको हात हातमा छ, उतिखेरि बसिरहेको बेलामा मिटिङ भइरहेको बेलामा एभाइलेबल हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो छ। अब हामीले सोच्ने कुरा कहाँनिर हो भने यसको केही दुरुपयोग पनि भएको छ, दुरुपयोग हुन्छ नि होइन। नेगेटिभ पाटो म एकैछिनमा जान चाहौँला, केही प्रश्न पनि छलफल गर्नुपर्ने मुख्य विषय भएकोले। जस्तै एउटा तथ्याङ्क पेश गरौँ, आज मात्रै नेपाल सरकारका शहरी विकास मन्त्री डाक्टर नारायण खड्काको एउटा आर्टिकल छापिएको छ, त्यसमा उहाँ लेख्नुहुन्छ विश्वको जनसङ्ख्या 7 अर्ब, यी मध्ये 5 अर्बसँग मोबाइल छ, यी मध्ये 71% मानिस सामाजिक सञ्जालको प्रयोग गर्छन्, 2 अर्ब मानिसमा इन्टरनेटको पहुँच छ, यी मध्ये 72% मानिस चाहिँ सामाजिक सञ्जालमा छन् भनेर डेटा भनेको सामाजिक सञ्जालमा इन्भल्भ हुने पपुलेसनको संख्या एकदमै ह्युज छ, एकदम बढ्दो छ।
भनेपछि नेगेटिभ पाटोमा म एकैछिन पछि छलफल गर्न चाहन्छु, यसलाई हामीले सकारात्मक रूपमा अगाडि बढाउन सक्यौँ अथवा सकारात्मक रूपमा लिन सक्यौँ भने हामीले सोसियल चेन्जमा अथवा हाम्रो अघि मैले सुरुमा भनेको थिएँ आर वी क्रिएटिङ ह्याप्पी सोसाइटी क्रिएट गर्नमा यसलाई लगाउन सक्छौँ मजाले। यसमा त के भने सकारात्मक सोचको विकास गर्नु पर्यो, क्रिएसन डेभलप गर्नु पर्यो, पोलिटिक्समा अरू सबै सेक्टरले चाहिँ एउटा होप जगाउन सक्नु पर्यो। यो नहुँदाखेरि चाहिँ नेगेटिभ जाने हो, हामी हाम्रो सोसाइटी बढी नेगेटिभ छ, नेगेटिभ सोसाइटीमा यो कुरा देखिनु स्वाभाविक हो। तर यसको मतलब यसको विकल्प यसलाई बन्द गर्ने अथवा यसलाई चाहिँ छोड्ने भन्ने होइन, यसलाई राम्रो गराउने प्रयोगकर्ता पनि सचेत हुनु पर्यो होला। जस्तै मैले आज बिहान भर्खर प्रधानमन्त्री सुशील कोइरालाको ट्विटर अकाउन्ट हेरेको थिएँ, उहाँले प्रधानमन्त्री भएको भोलिपल्ट के लेख्नु भएको छ भने मलाई प्रधानमन्त्रीमा जिताउनु हुने सबैलाई धन्यवाद, यो सरकारको पहिलो प्राथमिकता एक वर्षभित्र संविधान, छ महिनामा स्थान निकायको निर्वाचन लेख्नु भएको छ, त्यसपछि उहाँको अकाउन्टमा केही पनि लेखिएको छैन। भनेपछि त्यो प्रयोगकर्ता पनि त झकझकिने भने कि प्रयोगै गर्नु भएन, त्यो रहर थियो, तिमीहरूको रहर थियो, सबैले यस्तो गरेका छन् भन्ने थियो, त्यो हेबिट थिएन त्यसमा। त्यस अनुसार म चाहिँ यो सामाजिक सञ्जालको माध्यमबाट सोसाइटीलाई म मेसेज दिन्छु होइन, त्यसमा उनीहरूका कमेन्ट्स हुन्छु, म करेक्सन हुन्छु भन्ने थिएन। उहाँहरूको चाहिँ सबैले गरिरहेछन्, मैले पनि गरौँ भने एक दिन गरिदिनु भयो अनि छोडिदिनु भयो हो। यो कुराको सुरुवात गरौँ, हामीले अहिले सामाजिक सञ्जालको प्रयोग कसरी गरिरहेका छौँ भन्ने प्रश्नबाट। उज्जवलजी, सामाजिक सञ्जालहरूको अथवा सोसियल मिडियाको यहाँ अध्ययन गर्नुहुन्छ, त्यहाँभित्र भइरहेका गतिविधिलाई यहाँले नजिकबाट निहाल्नुहुन्छ। आजको मितिमा भन्नुपर्दाखेरि हामी सामाजिक मिडियाको प्रयोग नेपालमा कसरी गरिरहेका छौँ? हामी संसारमै धेरै सामाजिक सञ्जाल अथवा सोसियल मिडिया प्रयोग गर्नेहरूमध्ये पर्छौँ र यसको प्रयोगलाई हामीले सूक्ष्म रूपमा हेऱ्यौँ भने यसका प्रयोगका विभिन्न आयामहरू छन्। त्यो सबै आयामहरूलाई केलाउने भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो समाजभित्र जति पनि समुदायहरू छन् अथवा जति पनि व्यावसायिक समूहहरू कम्युनिटीहरू छन् ती सबैले कुनै न कुनै रूपमा सोसियल मिडियालाई प्रयोग गरिरहेका छन्। राजनीतिमा होस् अथवा इन्जिनियरिङ जस्तो टेक्निकल विषयमा होस् अथवा एउटा सामान्य सामाजिक खालको गफगाफ रमाइलोका लागि होस् यी सबै कुरामा चाहिँ सोसियल मिडियाको प्रयोग भइरहेको छ र त्यो सोसियल मिडियाको प्रयोगलाई हेर्ने हो भने चाहिँ धेरै कुरा चाहिँ हामी त्यसमा चाहिँ पोजिटिभ कुराहरू पोजिटिभ रूपमै यसको प्रयोग भइरहेको चाहिँ हामी देख्न सक्छौँ। समग्रतामा हेर्दा सकारात्मकै छ भन्ने तपाईँको निष्कर्ष? समग्रतामा हेर्दाखेरि यसको बहुप्रयोग जुन भएको छ र जुन हिसाबले हामीले विगतमा गर्न नसकेका कुराहरू सामाजिक मिडिया मार्फत सोसियल मिडिया मार्फत हामीले गर्न सकेका छौँ, जस्तो भनौँ न राजनीति कर्मीहरूकै कुरा गर्दाखेरि राजनीति कर्मीहरूलाई नागरिकसम्म पहुँच्न पहुँच पुर्याउन अथवा भनौँ नागरिकलाई राजनीति कर्मीसम्म पहुँच पुग्न त्यति सजिलो थिएन हिजोको दिनमा, आज सोसियल मिडियाले त्यसलाई अलिकति भए पनि सहज बनाइदिएको छ। यो त एउटा उदाहरण भयो, यस्ता धेरै उदाहरण हामी देख्न सक्छौँ, धेरै सामाजिक कार्यहरू यसबाट सम्भव भएका छन्, धेरै आपद विपदका बेलामा यसका सही प्रयोगहरू भएका छन्। हामी एक आपसमा हिजोका दिनसम्म हाम्रो सबभन्दा ठुलो कम्प्लेन हाम्रो युवावर्गसँग हाम्रो सबभन्दा ठुलो कम्प्लेन के थियो त भन्दाखेरि देशको राजनीतिप्रति चाहिँ साह्रै नै उदासीन छन् हाम्रा युवाहरू, खालि विदेश जाने र राजनीति इतरका कुराहरूमा मात्रै चाहिँ फोकस छन् अहिलेको अवस्थामा भनेको छौँ। अहिले सोसियल मिडियाले त्यसलाई केही मात्रामा उल्ट्याएको छ, भनेको अहिले तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने त्यो युवा जमात राजनीतिका कतिपय कुराहरूमा बिस्तारै सजग हुँदै आइरहेको छ, त्यसमा इन्भोल्भ हुँदै आइरहेको छ। Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India, 2 N per minute. Pakistan, 10 N per minute. Bangladesh, 1.9 N per minute. Nepal, 8 N per minute. For more details, please contact Shopping Mobile numbers 0803522-9321 and 0804808-3543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. यो सबैले गरिरहेछन् म पनि गरौँ भन्नेको संख्या पो बढी भएको हो कि सोसियल मिडियामा भन्ने पनि अर्को एउटा मेजर प्रश्न छ, यसमा पनि म एकैछिनपछि आउँछु। शिशिरजी, तपाईँहरू
इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई युज गरेर कोही इन्टरप्रेनरसिपमा हुन्छ, तपाईँहरूको संस्थाकै कुरा गर्दाखेरि कोही यसैलाई युज गरेर काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्दा के देख्नुहुन्छ? नेपालको ग्रस नेसनल ह्याप्पिनेसमा, नेपालको जिडिपीमा आइसिटीले कसरी कन्ट्रिब्युट गर्न सक्छ? अहिले कुन बाटोमा गइराखेको छ? अब संसदी हेर्ने हो भने नेपालको तपाईँको गणना अनुसार चाहिँ नि नेपाल 160 देशमा आउँछ सोसियल मिडिया प्रयोग गर्नेमा, विश्वभरिमा 160 देशमा आउँछ। र अहिलेको हाम्रो तथ्याङ्क अनुसार विदिन थ्री मन्थमा चाहिँ हाम्रो 3,00,000 चाहिँ प्रयोगकर्ता बढेको देखिन्छ। भनेपछि हामी यो सेक्टरमा चाहिँ कस्तो फास्ट ग्रोथ भइरहेछौँ भन्ने कुरा त्यस त्यो तथ्याङ्कबाट पनि थाहा पाउँछ। र हामी सधैँ चाहिँ हामीले एउटा के छ भने एक्ज्याक्ट तथ्याङ्क कता कताबाट पाइन्छ भनेर हामी त्यतातिर लागिरहेछौँ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने कुनै पनि सेक्टरमा तपाईँको यो सोसियल मिडिया बिना चाहिँ कुनै काम पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा, किनभने कुनै पनि काम तपाईँले गर्नु छ भने युआर अनलाइन, तपाईँले जहिले पनि अनलाइनबाट तपाईँले गर्न सक्नुहुन्छ। कोही भनौँ न सरकारी निकायमा कोही मान्छेले बुझ्दैन भने पनि उसलाई अनलाइन ल हेर्नुहोस् है यो यस्तो हो, यो यसलाई चाहिँ हामी यसरी सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ हामी यसरी समाधान गर्नुपर्छ। यसको लागि सपोर्टिभ नै होला, 5 दिन कि 6 दिन मात्रै भयो यो राहदानी विभागले फेसबुक अकाउन्ट खोलेको छ र उसले के लेखिरहेको छ, यो किन हामीले खोलेका हौ भन्ने तर्क उसले लेखेर राखेको छ त्यहाँनिर, भने सबैलाई यसको चाहिएको छ र पोजिटिभ रिजल्ट छ यसको। मैले तपाईँसँग जान्न चाहेको हाम्रो दैनिक जीवन जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसायसँग आइसिटीलाई जोड्न सकिन्छ? सर होइन, यो विदाउट आइसिटी नभएको त यी चिजहरू त सम्भवै छैन। अब भनौँ न रोजगारकै विषयमा लिउँ, कुनै विदेशमा चाहिँ हामी चाहिँ कुनै रोजगारको लागि अप्लाई गर्छौँ भने हामी चाहिँ तपाईँ सिधै विकिपिडियाबाट गएर अथवा चाहिँ तपाईँको चाहिँ वेबसाइटबाट गएर हामी सिधै कन्ट्याक्ट गर्न सक्छौँ, किनभने हामीले यसलाई जति युज गऱ्यौँ, जति यसभित्र हामी भित्र छिरौँ त्यति हामीलाई सहज हुन्छ। यो मात्र होइन कि हामी अब ई टुरिज्ममा पनि हामीले यस विषयमा पनि हामी लाग्ने तर्फर गरिराखेका छौँ, किनभनेदेखि ई टुरिज्म हामीमा हामीले ई टुरिज्म विषयमा काम गर्न सक्यो भने विदेशबाट आउने टुरिस्टहरूलाई नेपालमा त्यसको बारेमा भनौँ न के वेदर कस्तो छ, कस्तो ऊ गर्नुपर्छ, भिसाको प्रोसेस कस्तो छ, तपाईँको चाहिँ नि डेली चाहिँ कति खर्च गर्न सकिन्छ, यी सबै हामीले राखिदियौँ भने उनीहरूलाई पनि सहिलो हुन्छ। र त्यो मात्र होइन कि पदयात्री गर्नेहरूलाई चाहिँ नि यो रुट के हो, हामी त्यस विषयमा पनि हामी आइसिटी एसोसिएसनबाट चाहिँ हामी यसमा पनि अहिले अलिकति लागिरहेको छौँ। हामी यो विषयमा पनि हामी सरकारसँग हामी मिलेर गृह कार्य गर्ने हामी सोचमा छौँ। रविन्द्रजी, अब अघिको नेगेटिभको कुरा गर्छु मैले, जस्तै नेगेटिभको एक्सट्रिमको कुरा गर्ने भने नेपाल सरकारको एउटा गृहमन्त्रीलाई पछाडिबाट गोली हानिदिनुपर्छ भन्ने कमेन्ट एकजनाले लेख्नुभयो। उहाँलाई अहिले विद्युतीय कारबार ऐन 2063 दफा 47 लगाउन खोजिएको होला, उहाँलाई अहिलेसम्म मात्र थुनिएको छ, जसमा के लेखिएको छ म एकचोटि पढौँ त्यो दफालाई। विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्ने, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर कानूनमा यसरी लेखिएको छ। त्यो नेगेटिभ युज हो कि के हो, तपाईँको पहिला विश्लेषण जान्नु? सबैभन्दा पहिला त गृहमन्त्री वामदेव गौतमजीले जसरी त्यो क्रस गर्नु हो त्यो उपयुक्त थिएन, गलत थियो। यद्यपि आज उहाँले त्यो रियलाइज गर्नुभएको छ, त उतिखेरै रियलाइज गर्नु पर्थ्यो। कस्तो हुन्छ भने फुकुओकामा चाहिँ सुनामी आउँदाखेरि ट्राफिक लाइट पालना गरेको कारणले 50-60 मान्छेहरू चाहिँ मरे। ट्राफिक लाइट क्रस गर्दा गरेको भए के हुन्थ्यो भनेर म पछि गएको थिएँ, सोद्धाखेरि 500 मान्छे मर्थे क्रस ट्राफिक लाइटलाई मतलब नगरिकन। सुनामी आयो भने फेरि गाडी दौडाइरहेको भए गरिरहेको भए बढी मर्थे, किनभने सिस्टमले नै बचायो। तर जम्मा 50 मात्रै मर्यो, तर त्यो नभएको 500 बढी मर्थ्यो। भने यसले के कुरा बताउँछ भने तपाईँले सिस्टमलाई पालना गर्दा एउटा मान्छे उम्कन सक्छ, उहाँलाई त्यहाँ चाहिँ कुनै प्रोग्राममा जान हतार थियो, त्यो हतार छ भनेर चाहिँ रुल एभोइड गर्न मिल्छ र मिल्दैन? हो, यो कुरा हामीले कल्चरको रूपमा इस्टाब्लिस गर्न सक्नु पर्दछ। यो त्यहाँ गलत भयो। अब एउटाले गलत गर्यो सोसल एकदम त्यसमा चाहिँ एकदम कमेन्ट गर्ने कि थ्याक्नै नसक्ने गरी चाहिँ कमेन्ट अरू हुनु पर्थ्यो,
तर के भइदियो भने त्यसलाई विषयान्तर भएर ठोकिदिनु पर्छ भनेको छ कसले कुकुरले पिसा फेरेको बनाएको यो भनेको के हो भने यसले मानसिकता चाहिँ अलि विकृत मानसिकताको हामीलाई त्यो परिचय दिन्छ यसले सभ्यता दिँदैन त्यसले के गर्छ भने त्यो विषय पनि कमजोर भएर जान्छ विषय कहाँ गयो ए यस्तो नराम्रो तरिकाले भन्ने भन्नेमा गयो यसो हेर्दाखेरि त केही पनि होइन नि त नेपालका लागि त यति त्यो डोरीको क्रस गरेको तर सिस्टमको लागि कति महत्वपूर्ण कुरा हो एउटा सिस्टमले कति धेरै कुरा बचाउँछ सिस्टम भयङ्कर आपतकालीन अवस्थामा पनि सिस्टमलाई तोड्नु हुँदैन त्यो फुकुकाको चाहिँ सुनामीको कुरा त्यसले बताउँछ त्यसले गर्दाखेरि सबैभन्दा महत्वपूर्ण कुरा के हो भने सिस्टम इस्टाब्लिस गर्ने कुरा महत्वपूर्ण कुरा हो सँगसँगै कमेन्ट गर्दाखेरि एउटा सभ्यता त्यसलाई कति मिठो गरे गोली ठोकिदिन्छु भन्ने भन्दा हजार गुणा मिठो तरिकाले भनेको छ नि त गृहमन्त्रीजीलाई छ कति मिठो तरिकाले भनेको छ त्यो यति घटलाग्दो तरिकाले भनेको छ कि बाफ एकदम एउटा फिलिङ आउँछ चेन्ज हुने फिलिङ आउँछ यदि उहाँले त्यो हेर्नुभयो भने उज्जवलजी तपाईँको केही कमेन्ट छ त्यसमा दुईवटा कुरा त उहाँले गलत भन्नुभयो पहिलो कुरा गृहमन्त्रीज्यूले जसरी नियम तोड्नुभयो त्यसलाई गलत भन्नुभयो दोस्रो कुरा जसले लेख्नुभयो त्यसरी कमेन्ट त्यो आफैमा गलत थियो त्यस्तो कमेन्ट गर्नु हुँदैन थियो र तेस्रो कुरा गल्तीमाथि गल्ती अर्को के थपियो भन्दाखेरि एउटा मान्छेले लेखेको आधारमा कसैलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने जसले चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता जुन प्रजातन्त्रको चाहिँ एउटा खम्बा हो त्यसको चाहिँ वकालत गर्छ हामी के भन्छौँ भने कसैलाई बोलेकै भरमा चाहिँ जेल हाल्नु हुँदैन कसैले कुनै कुरा लेखेकै भरमा त्यो माथि फौजदारी अभियोग लगाइनु हुँदैन र यो जुन धारा 47 विद्युतीय कारोबार एन 2063 हो त्यसको यो एनले जे हामी चाहँदैनौँ त्यही गर्छ यसको यसले प्रजातन्त्रको जुन जग छ त्यसलाई नै कमजोर बनाउँछ यसले गर्छ के त भन्दाखेरि वाक तथा अभिव्यक्ति स्वतन्त्रता भनेर जुन हामीलाई संवैधानिक प्रदत्त अधिकार छ त्यसलाई यसले फौजदारी अभियोगमा लान्छ फौजदारी अभियोगमा लान्छ भनेपछि कसैलाई त्यो त्यो धारा अन्तर्गत कसैलाई बोलेकै आधारमा अथवा केही कुरा लेखेकै आधारमा समाएर थुन्नु भनेको आफैमा गलत हो र यो कुरा मैले मात्रै गलत भनिरहेको छैन तपाईँले हिजो मात्रै सञ्चार मन्त्रालयले आफैले गठन गरेको कमिटी जसमा प्रेस काउन्सिलका अध्यक्ष हुनुहुन्छ सूचना विभागका डाइरेक्टर जनरल हुनुहुन्छ भनेको र मन्त्रालय आफ्नै सहसचिव हुनुहुन्छ उहाँहरूले दिएको रिपोर्टमा पनि यो कुरा लेखेको छ कि अहिले तत्काललाई विद्युतीय कारोबार एन 2047 चाहिँ लागू गर्न हुँदैन हालाकि यो चाहिँ अनलाइन जर्नलिज्मको हिसाबमा भएको थियो तर उहाँहरूले पनि महसुस गर्नु भएको छ कि यहाँनिर यो चिज चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा छ भनेर महसुस गरिरहनु भएको आधारमा र हिजोका दिनमा यसका जति पनि यो अन्तर्गत भएका गिरफ्तारी र त्यसपछिका जे जति घटनाहरू भएको छ त्यो सबैलाई हेर्दाखेरि यसलाई कोही माथि लागू गर्नु भनेको गलत हो यसमा मेरो प्रश्न के भन्दा दुईटा मात्रै यही सबभन्दा जो मान्छे समात्यो उसैले गरेको कमेन्टलाई लिउँ अझ गाली पनि छ अगाडिको शब्द त नभनु होइन पिछवाडामा गोली हानिदिनुपर्छ भन्नु यो वाक तथा अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत यति हदसम्म जान मिल्छ मिल्दैन वाक तथा अभिव्यक्ति स्वतन्त्रताले तपाईँले कसैलाई गाली बेइज्जती गर्ने अथवा कसैका विरुद्ध कसैलाई चाहिँ को विरुद्ध घृणा पैदा गर्ने अथवा कसैलाई भनौँ न हामीले सिधै भन्दाखेरि कसैलाई मारौँ र त्यो खालको उत्तेजना सृजना गर्ने खालका कमेन्टहरू गर्ने स्वतन्त्रता दिँदैन तर त्यो कसैले त्यो स्वतन्त्रतालाई गलत रूपमा प्रयोग गरेर त्यसलाई चाहिँ गलत रूपमा गलत कुराहरू बोल्यो भने त्यो त के गाली बेइज्जती ऐन अनुसार जानु पर्यो कि हामीले हेट स्पिच सम्बन्धी ऐन बनाएर त्यसलाई स्ट्रङ बनाएर लिएर जानु पर्यो भनेको चाहिँ के त भन्दाखेरि त्यसलाई फौजदारी अभियोग नलाइकन देवानी जुन हामी सिभिल अफेन्स भन्छौँ जरिवाना हुन सक्ला जस्तै त्यसलाई उदाहरणको रूपमा लिउँ कुनै मेन स्ट्रिमको हामीले जसलाई पत्रिका रेडियो टिभी भन्छौँ यिनले पनि कहिलेकाहीँ अवहेलनामा होइन कहिलेकाहीँ गाली बेइज्जती जुन मुद्दा खेप्नुपर्छ कसैको विरुद्धमा घृणा द्वेष अवहेलना गरे बापत समाचार त्यसरी छापे बापत त्यही अन्तर्गत जानु पर्यो भन्ने तपाईँको त्यही अन्तर्गत जानु पर्यो त्यो चाहिँ सिभिल अफेन्स हो क्रिमिनल अफेन्स होइन यसमा हाम्रो कानुन पर्फेक्ट छैन साइबर विद्युतीय कारोबारको कानुन चाहिँ त्यो पुरानो पनि भइसकेको छ आजका आएका समस्याहरूलाई यसले सम्बोधन गर्ने छैन यसका यसमा प्रकृति फरक फरक छन् यसैमा यसकै क्राइममा चाहिँ मान्छे मर्ने र मार्नेसम्मका कुराहरू पनि छन् यसो बोल्ने कुरा पनि छ आज त एउटा पर्यो तर मलाई बताइदिनुहोस् यो सामाजिक सञ्जालमा भएका कति पर्सेन्ट मान्छेहरूले चाहिँ नेगेटिभ कुरा गर्छन् होला होइन कति एउटा त ऊ पर्यो तर कति धेरै छन् होला त्यहाँभन्दा पनि बढी लाग्छ उहाँहरूले अध्ययन गर्छ रेसियोमा धेरै नेगेटिभ होला धेरै नेगेटिभ नै छ अर्को त्यसले गर्दाखेरि अब यसलाई सुधारको प्रयास नगर्ने सुधारको प्रयास गर्नुपर्दछ मान्छेको स्वतन्त्रताको प्रयोग अब नियम र कानुनले पनि एउटा नियन्त्रण गर्ने हो तर त्योभन्दा पहिला सेल्फ आफैले पनि त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ आफ्ना स्वतन्त्रताको प्रयोग गर्नुपर्दछ ऐनको नामै विद्युतीय कारोबार ऐन भनेको बिजनेससँग रिलेटेड जस्तो देखिन्छ भनेको अघि तपाईँले सुरुमा भन्नु नि ऐनले नै साँच्चै नै अहिले समग्रमा जुन देखिएको छ
सोसियल मिडिया लगायत हामीले आईसीटी को प्रयोग में इन्फर्मेसन टेक्नोलोजी को प्रयोग में त्यसलाई एड्रेस गरी नराखेको हो कि यो ऐनले त्यो पक्राउलाई गाइड गर्दैन यो ऐन एउटा कुरा हो यद्यपि किनभने ऐन अनुसार मिल्न त मिल्छ तर यो त्यस्तो पक्राउनका लागि बनाएको ऐन होइन त्यस्तो पक्राउनका लागि अथवा त्यस्तोलाई चाहिँ मुद्दा चलाउनको निम्ति अर्को व्यवस्था हुनुपर्दछ अर्को लेखिनु पर्छ म उहाँसँग अब तपाईँले अघि हामी सरकारसँग मिलेर पनि कुरा गरिरहेको छौँ जस्तै यही ऐनको कुरा गरौँ न विद्युतीय कारोबार तपाईँहरूसँग सल्लाह सुझाव लिएरै आएको होला आउने बेरमा तपाईँहरूसँग कुराकानी भयो होला यो ऐनले के भन्न खोजिराखेको छ र समग्रमा अहिले हामी यसको जसरी प्रयोग गरिरहेका छौँ त्यो मुद्दाहरूलाई यसले एड्रेस गर्छ कि गर्दैन होइन विद्युतीय कारोबार ऐन अनुसार चाहिँ कोही व्यक्ति विशेषलाई कसैले चाहिँ नि मतलब सोसियल मिडिया युज गरिकन चाहिँ नि हानि नोक्सानी अथवा चाहिँ उसको भनौँ न डेली लाइफमा खर पुर्याउँछ भने जो पीडित व्यक्ति हो उसले के गरी चाहिँ नि उजुरी दियो भनेको खण्डमा चाहिँ त्यो विद्युतीय कारोबारको त्यो नियम चाहिँ लागू हुन्छ विगतमा भएका पनि त्यो त्यो एउटा हो विकसित देशहरूमा पनि तपाईँको पीडित पक्षले चाहिँ नि चाहिँ उजुरी नदिकन चाहिँ कारवाही हुँदैन किनभने कसैले तपाईँको एउटा जानेर पनि लेखा हुन्छ कसैले नजानेर पनि लेखा हुन्छ कसैले तपाईँको चाहिँ एउटा खेलबाड गर्ने हिसाबले पनि लेखा हुन्छ र कसैले चाहिँ तपाईँको चाहिँ नि गम्भीर क्राइम पनि भएको छ यो विद्युतीय युज गरिकन तपाईँको सबैलाई हामी साइबर क्राइम भन्छौँ र हामी ई क्राइम पनि भन्छौँ यसमा चाहिँ कस्तो छ भने तपाईँको यो हामी हाम्रो नेपालमा चाहिँ अहिले भर्खर हामी यो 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 क्षेत्रमा प्रवेश गरिरहेको हुनाले अहिले झन् गृहमन्त्रीको कुरा आयो त्यसले गर्दाखेरि चाहिँ यो अलिकति विषय अलिक भेग भन्न गएको हो तर यस विषयमा हामीले हेर्ने हो भने तपाईँको धेरै छन् यसमा सुधार गर्नुपर्ने यो नियममा धेरै परिवर्तन गर्नुपर्ने छन् किनभने हामीले कति चिजहरूमा हेर्छौँ तपाईँको सरकारको चाहिने वेबसाइटहरूमा तल ब्लगहरू लेखेका हुन्छन् हो है हामी तिनीहरूतिर हामी ध्यान दिँदैनौँ कि र हेर्नुहोस् कतिवटा उसमा वेबसाइटमा सरकारको वेबसाइटहरूमा पनि अझ त्यो अपग्रेड गरेकै हुँदैन त्यो ब्लग पुरानो ब्लग त्यतिकै राखेको हुन्छ होइन नयाँ ब्लग केही पनि हुँदैन र त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो विद्युतीय क्राइम मतलब साइबर क्राइम अथवा विद्युतीय क्राइम ई क्राइममा चाहिँ हामीले चाहिँ एउटा धेरै एकदम गहन विषयको यो एकदम गहन एउटा कुरा जस्तै पहिला पहिला यसमा यो विद्युतीय कारोबार ऐन पनि नहुँदा सार्वजनिक अपराध तथा सजाय ऐन भन्ने एउटा लगाइन्थ्यो पछि यो आइसकेपछि यो ऐनको यो दफा 47 लगाउन थाले मैले भन्न खोजेको खालि यो कुरा किन उठाएको भने कानुन छैन कानुन कमजोर छ भन्नेमा छुट त पाउँदैन होला नि होइन जस्तो अघि दुईटा कुरा उहाँले उठाउनु एउटा त्यही कमेन्टको कुरा होइन त्यस्ता कमेन्ट धेरै छन् अर्को त्यो फोटोको कुरा गृहमन्त्रीको फोटो राख्दैन नि एउटा कुकुरले खुट्टा उचालेर पिसाब गरिरहेको उहाँको मुखमा फोटो राखिएको छ अब कानुन कमजोर छ कानुन छैन भने यस्ता कुराले छुट पाउने हुन्छ स्थिति होइन अब यस्तो छ यो कार्टुनको विषयमा हेर्ने हो भने हामीले कान्तिपुर पत्रिकाहरू पनि डेली कार्टुन देख्छौँ होइन व्यक्ति विशेषलाई चाहिँ नगरे पनि उहाँको भनौँ न एउटा फिगरले हामीले प्रष्ट चिन्न सक्छौँ होइन त्यसले गर्दाखेरि कस्तो हुन्छ भने यो तपाईँको यो चाहिँ नि हामीले यसलाई सकारात्मक पनि लिनुपर्छ यसलाई नकारात्मक पनि लिनुपर्छ नकारात्मक लिनुपर्छ किनभनेदेखि तपाईँको यो चाहिँ सोसियल मिडिया युज गरिकन चाहिँ नि आफ्नो भनौँ न देशलाई अथवा कुनै व्यक्ति विशेषलाई आरोपित गर्ने अथवा चाहिँ व्यक्ति विशेषलाई चाहिँ तपाईँको प्रिन्ट आउट गर्ने भयो भने यो चाहिँ पुरा क्राइम हो होइन यो चाहिँ एउटा तपाईँको चाहिँ भनौँ न एउटा हँसी मजाकको लागि तपाईँको चाहिँ नि एउटा कार्टुनको विषयमा लिन्छ भने म त्यसलाई साबित भन्नु म उज्जवलजीसँग जस्तै अघि एउटा कुरा लहरको कुरा पनि निस्किया छ होइन लहरमै कतिजना सोसियल मिडियामा आएकोले पनि हो कि भन्ने अहिले भर्खर मैले जुन फोटोको कुरा गरेँ त्यसमा पनि तपाईँको कमेन्ट चाहेँ अर्को जस्तै केही समय अगाडि एकीकृत नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालको टाउको जोडेर आर्यघाटको ब्रह्मनालमा सुतिराखेको फोटो एउटाले जोडेर जोडजाड गरेर एडिट गरेर सोसियल मिडियामा राख्यो त्यो राम्रो युज हो सोसियल मिडियाको दुईवटा कुरा मैले अघि एउटा थोरै कुरा उहाँले भन्नुकोमा जोड्न चाहन्थेँ जुन विद्युतीय कारोबार एनको कुरा हुँदाखेरि मैले एउटा अध्ययन हामीले गरेका थियौँ कि यो अनलाइन मिडियाको नेपालमा पोलिसी कस्तो हुनुपर्छ भनेर त्यो अध्ययनको सिलसिलामा चाहिँ जसले यो कानुन बनाउनु भयो उहाँमध्ये दुईजनासँग चाहिँ मैले भेटेर पर्सनली कुरा गरेका थिएँ कि यो कसरी हालियो र उहाँहरूको एकदमै तपाईँले त्यो एनको प्रस्तावना पढ्नुभयो भने प्रस्तावनामा स्पष्ट रूपमा के उल्लेख गरिरहेको छ भने ई ब्याङ्किङ जस्ता कार्यहरूलाई सहज गराउन र त्यसमा हुन सक्ने चाहिँ जुन चाहिँ भनौँ न ह्याकिङ गर्न सक्छ कसैले हिजोका दिनमा तपाईँ यो कानुन नआउँदासम्म अनलाइन ब्याङ्किङ गर्न सक्नुहुन्न थियो एसएमएस ब्याङ्किङ गर्न सक्नुहुन्न थियो ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुँदैन थियो यो सबै कुरालाई सहजीकृत गर्नका लागि यो कानुन आवश्यक देखिएर त्यो बेला यो कानुन बनाइएकोरिएन्टेड छ बिजनेस ओरिएन्टेड हो यसको इन्टायर फोकस भनेको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन भनेपछि इलेक्ट्रोनिकल्ली कुनै भनेको कम्प्युटर माध्यम प्रयोग गरेर पैसा यताको उता ट्रान्सफर कारोबार त्यो कुनै कारोबारलाई सहजीकरण गर्ने र त्यो कारोबार सहजीकरणको क्रममा हुन सक्ने जस्ता ह्याकिङहरू हुनसक्छ बीचमा कसैले डेटा चोर्ने जस्ता हुनसक्छ यस्ता क्राइमलाई कारवाही गर्न सक्ने भनेर यो यसको चाहिँ
प्रस्तावना पढ्नु भयो भने स्पष्ट छ किन हाल्यो त धारा 47 भनेर मैले प्रश्न गर्दाखेरि उहाँहरूको भनाइ के थियो भने होइन यो चाहिँ कस्तो भयो भने अब सोसियल इन्टरनेटमा बढ्दै गयो दुरुपयोग त्यसलाई अहिले अर्को कानुन नबनेसम्म केही न केही एउटा हालिरहनु पर्छ भनेर हाल्दै हो भनेर चाहिँ भन्नुभयो तपाईँले हेर्नुभयो भने यो तपाईँको जुन धारा छ यो धारा तत्कालीन राजा ज्ञानेन्द्रले जारी गरेको अनलाइनमा के लेख्न पाइन्न भनेर गरेको धाराभन्दा कडा धारा छ त्यसमा एक वर्षमा कैद सजाय भनेपछि यसमा 5 वर्ष भनेको छ भनेपछि हामी चाहिँ एउटा अटोक्रेटिक रिजिमबाट डेमोक्रेटिक रिजिममा आयौँ कि डेमोक्रेटिक रिजिमबाट अटोक्रेटिक रिजिममा गयौँ त्यसपछि भने त यो धारा राख्ने भनेपछि के कुरा भयो भने नि उज्जवलजी अहिले सोसियल मिडियाको प्रयोगकर्ताको संख्या तथा डेटा केही तपाईँलाई अहिले कण्ठ छ कण्ठ त छैन तर हामीले हेर्दाखेरि जस्तो 2-3 हामीले यो बिचमा एउटा रिसर्च पत्रकारहरू मध्ये नै गरेका थियौँ एफएनजेले पनि गरेको थियो र हामीले इन्डिपेन्डेन्टली पनि गरेका थियौँ लगभग 1,200 पत्रकारहरूमाथि गरेको एउटा सर्वेले चाहिँ आजभन्दा लगभग 2 वर्ष अगाडि के देखाएको थियो भन्दाखेरि इन्टरनेट पत्रकारहरू चाहिँ 99% पत्रकारहरूले सोसियल मिडिया प्रयोग गर्छन् भनेको इन्टरनेट चलाउने जति पनि जनसङ्ख्या छ नेपालमा त्यो जनसङ्ख्याको एकदमै धेरै प्रतिशतले सोसियल मिडिया अहिले पनि चलाइरहेको छ नि यो हामी मैले यो किन जान्न चाहेको भने नि भोल्युम बढिसक्यो नेपालमा यो चलाउनेहरूको जनसङ्ख्या संख्या बढ्या बढै छ तर यसलाई प्रोपरली गाइड गर्ने कानून अहिलेसम्म बनेको छैन भन्नुपर्ने स्थिति रह्यो छैन कानून मात्रै होइन तपाईँको धेरै कुराहरू चाहिँ हामी यसमा नगरिनौन अहिले तत्काल गर्नुपर्ने आवश्यकताका धेरै कुराहरू भएका छैनन् जस्तो यही गृहमन्त्रीज्यूको जुन समग्र घटनाक्रम आयो त्यो क्रममा एकजना सरकारी अधिक सरकारी कर्मचारी समातिनु भयो उहाँले आफ्नै गृहमन्त्री विरुद्ध कमेन्ट गर्न पाउने कि नपाउने यो विश्वभरि धेरै डिस्कसन भएको विषय हो र विश्वभरि चाहिँ कहाँनिर गएर चाहिँ यो अड्क्यो भन्दाखेरि सरकारले आफ्ना कर्मचारी त सरकारको इम्प्लोइ हो नि त उसका लागि त सरकारले सर्टेन नियमहरू छुट्टै बनाउन पाउँछ भनेपछि कहाँ गएर यो कुरा चाहिँ अड्क्यो हामीले भारतमा पनि आजभन्दा लगभग 1.5 वर्ष अगाडि त्यो जारी भएको छ कि सरकारले आफ्ना कर्मचारीका लागि सोसियल मिडिया गाइडलाइन बनाएर लागू गर्ने जसमा चाहिँ स्पष्ट रूपमा के लेखेको हुन्छ भन्दाखेरि सोसियल मिडियामा के लेख्न पाइन्छ कस्ता कुराहरू पाइन्छ कस्ता कुराहरू गर्न पाइँदैन भोलि तपाईँले कोही कर्मचारीले मिटिङमा बसेर मन्त्रीले दिनुभएको निर्देशन गोप्य मिटिङमा दिएको निर्देशन आएर फेसबुकमा लेख्यो भने कारवाही गर्ने कि नगर्ने गर्ने हो भने कुन कारवाही कुन चाहिँ कानुन अन्तर्गत कुन चाहिँ नियम अन्तर्गत गर्ने यो त कहीँ स्पष्ट कुनै छैन कसैले पुग्नुभयो मन्त्रीज्यू कुनै उसमा टोपी सोपी खोल्नु भयो तुना सुना खोल्नु भयो यसरी बसेर सुनिरहनु भएको थियो एउटा मोबाइलबाट फोटो खिचेर हाल्यो भने त्यसलाई पाइने कि नपाइने यी कुराहरू त क्लियर भनेपछि यो चाहिँ कुरा भयो सरकारी कर्मचारीहरूको लागि तर समग्रमा पिपुलको लागि चाहिँ ल नै चाहियो मैले भन्न खोजेको के भने सोसियल मिडिया गाइडलाइन सरकारले आफ्ना कर्मचारीहरूलाई लागू गर्न सक्छ जसरी प्राइभेट कम्पनीहरूले आफ्नो कर्मचारीलाई लागू गर्न सक्छ र सरकारले आफ्ना समग्र निजामती कर्मचारीहरूलाई त्यो सोसियल मिडिया गाइडलाइन जारी गरिसकेपछि त्यो एउटा गाइडलाइन त सबैका लागि हुन्छ नि त पिपुलका लागि पनि त्यो एउटा गाइडलाइन हुन्छ भनेको छुट्टै कानुनको आवश्यकता छैन केही कुराहरूमा छुट्टै कानुन आवश्यक छ तर छुट्टै कानुन के त भन्दाखेरि यसको प्रयोगको विषयमा होइन हामीसँग भएका एक्जिस्टिङ कानुनहरू जुन छ जस्तो हामीसँग गाली बेइज्जती ऐन छ धेरै पुरानो छ लगभग तपाईँको 50 वर्ष पुरानो कानुन छ त्यसलाई आजको परिस्थितिमा ल्याएर त्यसलाई अपग्रेड गर्नुपर्ने आवश्यकता छ म केसम्म मान्न तयार छु भने जतिसुकै म वाक तथा अभिव्यक्ति स्वतन्त्रताको गर्ने भने तपाईँले कुनै कुरा टुँडी खेलमा बोल्नु र कुनै इन्टरनेटमा बोल्नु भनेको इन्टरनेटमा त्यसको म्याग्नेच्युड 10 गुणा बढी हुन्छ भनेर मान्नुपर्छ किनभने त्यो विश्वभरि तुरुन्तै पुग्छ त्यो त्यहाँ पर्मानेन्ट हुन्छ टुँडेलमा भएका कुरा त्यहाँबाट सिधैला त्यहाँका भएका मान्छेले सुन्लान् अरूले नसुन्लान् तर इन्टरनेटमा भएका कुरा त त्यहाँ सधैँ रहने हुन्छ भनेर त्यसको चाहिँ 10 गुणा बढी त्यसको ग्रेटिच्युड हुन्छ भनेर चाहिँ मान्छु तर त्यो अनुसारको कानुन हामीले परिमार्जन गर्न सकेका छैनौँ हामीले गाली बेजेती यहाँलाई परिमार्जन गर्न पर्यो आवश्यक छ भने हेट स्पिच सम्बन्धी कानुन कहीँबाट ल्याउनु पर्यो हामी सबै ठाउँमा त्यो भइरहेको छ संसारमा छ भने हामी मात्रै किन हुन् यसकै लागि भनेर यसलाई नै नियन्त्रण अथवा यसलाई नै सहजीकरण गर्नुपर्छ यहीँभित्र भएकोलाई भनेर छुट्टै एउटा चाहिँ अभिव्यक्ति सामाजिक सञ्जालमा अभिव्यक्ति एन भनेर ल्याउनु पर्ने आवश्यकता छैन रविन्द्रजी के भन्नुहुन्छ जस्तै यो एउटा फोरम क्रिएट भयो यो फोरमलाई रेगुलेट गर्नको लागि हामीसँग भएका पुराना कानुनहरूलाई अपग्रेड गरेर यो कुरालाई पनि त्यहाँ जोड्न जरुरी छ अथवा चाहिँ अहिले जुन किसिमको स्थिति देखिएको छ सोसियल मिडियाको प्रयोगमा अघि तपाईँले लहर भन्ने शब्द पनि प्रयोग गर्नु त्यसलाई हेर्दाखेरि चाहिँ होइन यसलाई अलि राम्रैसँग रेगुलेसन गर्नुपर्ने हो कि भन्ने देख्नुहुन्छ यो जस्तो गाली बेइज्जती ऐन होइन त्यसलाई चाहिँ ल्याउने कि अथवा अर्को के गर्ने कि भन्ने कुरा सँगसँगै
जुन सामाजिक सञ्जालमा प्रयोगकर्ताहरू बढेका छन् र अझै बढ्ने छन्, अझै बढाउनु पर्छ, पोजिटिभली अझै बढाउनु पर्दछ। अबको साक्षर भनेको नै त्यही हो। अबको साक्षरता मैले एमए पढेको छु भनेर साक्षर मानिन्, अबको साक्षरता भनेको चाहिँ उसले नेटको युज गर्न सक्छ सक्दैन, कम्प्युटर त्यहाँ छ कि छैन, भनेको सोसियल नेटवर्कमा छ कि छैन भन्ने ठाउँमा संसार आइपुग्यो। भनिसके पछाडि यो सामाजिक सञ्जालको जुन नेटवर्क विकास भएको छ, धेरै मान्छे संलग्न भएका छन्, यो धेरै संलग्न भइसकेपछि यसका लागि यसलाई व्यवस्थापन गर्नको निम्ति कानुन आवश्यक छ। गाली बेइज्जती एउटा पार्ट हो, सबै पार्ट होइन, यसलाई व्यवस्थापन गर्नु आवश्यक छ। अर्को अर्को जस्तो कर्मचारीभित्र अथवा पुलिसभित्र अब यहाँ समस्या के हो भने ल एन्ड अर्डर हुन्छ कि हुँदैन, अथवा चेन अफ कमान्ड हुन्छ कि हुँदैन, आफ्ना नर्म्सहरू हुन्छन् कि हुँदैन, आफ्ना ठाउँका सेक्रेसी भन्ने हुन्छ कि हुँदैन, माने किन हामी यसले त के गर्छ भने सोसाइटीलाई जवाबदेही नै बनाउँदैन, जिम्मेवार नै बनाउँदैन। हामी जिम्मेवार बढीभन्दा बढी सोसियल नेटवर्कको युज गरेर जिम्मेवार नागरिकहरू तयार पार्ने, वेल इन्फर्म पुरा चाहिँ सूचना प्राप्त गरेको होइन नागरिक तयार पार्ने, धेरै सूचना लिने र सूचना दिन सक्ने इन्टरेक्टिभ सोसाइटी तयार पार्ने, क्रिटिकल सोसाइटी पनि तयार पार्ने, तर अराजक सोसाइटी तयार पार्ने होइन। तपाईँसँग फेसबुकमा लाइक कति? 75,000 पिपुलले तपाईँसँग रेगुलर इन्टरेक्ट गर्दा कुनै दिन यस्तो महसुस भएको छ म बेकार युजमा आएछु, मलाई गाली पो गरिरहेछ, नेगेटिभ पो भइरहेछ यसको युज भन्ने भएको महसुस? म चाहिँ कस्तो उ गर्छु भने म कहिले कहिले आजकल पोस्ट उ गर्न फेरि डराउँछु, किनभने नि त्यो कुरा केही त्यो लेखेको कुरा केही हेर्नेवाला छैन, इन्फर्मेसन दिएको कुरा पनि हेर्नेवाला छैन, सिधै चाहिँ अनि गालीबाट सुरु गर्ने पनि छ। यद्यपि धेरै साथीहरूले भन्छन् सोसियल नेटवर्कमा चाहिँ सबैभन्दा कम गाली खाने मध्येको एउटा मान्छे म हुँ, तर पनि त्यो एट्याक हुन्छ। मैले अस्ति बच्चा मेरो बच्चा सानो 4-5 वर्षको थियो, त्यो उसले क्रिकेट आफैले कहाँ कहाँ चाहिँ त्यो ऊ ल्यायो, मैले ल्याइदिएको थिएन, म त्यो भ्याउँदा पनि भ्याउँथेन, सबै टाकटुक लाएर चाहिँ म हिँड्ने बेलामा बिहान चाहिँ तल बाहिर खेलिरहेछ, मलाई एकदमै चाहिँ त्यसमा आएको चाहिँ 4 वर्षको एउटा बच्चा आएको भनेपछि मैले राखेँ। धेरै मान्छेले एकदम पोजिटिभ कमेन्ट गर्नुभयो, 4-5 सय कमेन्ट थियो होला, अझ बढी थियो कमेन्ट, लाइक त 10,000 भन्दा बढी नै थियो। अनि कोहीले चाहिँ के कति नेगेटिभ छ भने त्यो बाल मनोविज्ञानमा के पर्ला, मेरो चाहिँ फेरि अर्को छोराले पढ्यो कि ओहो यो त बाल मनोविज्ञानमा के पर्ला, 5-7 वटा कमेन्ट, यस्तो डरलाग्दा कमेन्ट थियो कि भनिसकेपछि हामी त्यति मानवीय संवेदनशील मानवीय संवेदना पनि कायम गर्दै। त्यही त एउटा ट्रेन्ड कस्तो डेभलप भइरहेछ सोसियल मिडियामा भने आफ्ना राम्रा कुरा, राम्रा फोटा, राम्रा चिज, राम्रो कमेन्ट, राम्रो लाइक चाहिँ मन पराउँदै जाने, राख्दै जाने, अर्काको देख्यो भने चाहिँ गाली गरिहाल्ने, अझ पोल्टी हो। तपाईँले यो मलाई चाहिँ गृहमन्त्रीको केस पनि केही लेख्नु भएको थियो क्यारे, एउटा के केस लेख्नु भएको थियो, आफ्नो पार्टी हेर्न के सिकाउँछस् भन्ने खालको। मैले के भने म कुनै पनि सिस्टमलाई एभोइड गर्ने कुराको विपक्षमै लेख्छु, गलत कुराको विपक्षमा लेख्छु, म यो कुराको पक्षमा थिएन। तर मैले यति मात्रै भन्न चाहन्छु कि आज हामी कहाँ चाहिँ आफूभन्दा बाहेक अरूलाई नराम्रो देख्ने, आफूलाई राम्रो देख्ने, अरू प्रत्येकले गलतै गरेका छ भन्ने ठान्ने छ। यो समस्या कहाँनिर हो भने समस्या समस्यामा होइन, समस्या मान्छेमा छ, मान्छेको आग्रहमा छ, मान्छेको द्वेष, रिस, ईर्ष्या, सोचाइमा छ, हामी त्यसलाई बदल्न नसकिन्जेलसम्म मान्छेमा हो नि समस्या। अब मैले यो सोसियल मिडिया भन्दा अलिकति माथि जाउँ, मैले अघि उहाँसँग प्रश्न गरेँ, तपाईँसँग पनि प्रश्न गर्न चाहे, इन्फर्मेसन टेक्नोलोजीले हाम्रो दैनिक जीवन, अहिलेको प्रश्न दोहोऱ्याउँछु, शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसायसँग यसलाई कसरी जोडेर ग्रस नेसनल ह्याप्पिनेसमा, जीडिपीमा कन्ट्रिब्युट गराउँदै यसलाई अगाडि बढाउन सकिन्छ? अलि लहरतिर धेर सोसियल आइसिटीको प्रयोगमा सोसियल मिडियामा धेर जेन्युइन क्वेसन हो यो। हामीले भन्छौँ सबैभन्दा परम्परागत क्षेत्र कुन कृषि, तर कृषिको डेभलपमेन्टको निम्ति, कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नको निम्ति सोसल नेटवर्क सबैभन्दा महत्वपूर्ण हुन्छ। भनिसकेपछि सोसाइटीको कुन सेक्टर छ त्यस्तो, यो त टेक्नोलोजी हो नि, टेक्नोलोजी त हरेक कामका लागि सहयोगी हो, यो साधन हो, त्यसलाई सहयोगी बनाउँछ, छिटो पनि बनाउँछ। त्यस कारणले हामीले यसको युज भेका सामान्य टक गर्न, कुराकानी गर्न, कसै च्याटिङ गर्न, कसैले कसैलाई गाली गर्न, रमाइलो गर्नको निम्ति मात्रै बढी प्रयोग गरिरहेछौँ। यसलाई साँचो अर्थको एन्टरप्रेनरसिप डेभलपमेन्ट, मुलुकको आर्थिक विकास, मुलुकका अरू सम्भावनाहरू, इम्प्लोइमेन्टको कुरा होस्, एजुकेसनको कुरा होस्, जान्नका लागि यो कति प्रयोग भएको छ। आज हामी एकदमै सिन्सियर हुनुपर्ने, यदि यो कुरामा हामी सचेत भएनौँ भने
गृहमन्त्रीको त कुरा एउटा होला, यो कुरामा सचेत भएनौँ भने यो जेनेरेसन, यो साइबर जेनेरेसनलाई एन्टरप्रेनर बनाउँदैनौ, जिम्मेवार बनाउँदैनौ, केही गर्नुपर्छ भन्ने बनाउँदैनौ, केही कुरा गर्नुपर्छ र एकले अर्कालाई चाहिँ उही कुरा उही संस्कृति सिकाउँछौँ। त्यस कारणले हाम्रो अगाडि चाहिँ यो साइबर जेनेरेसनको अगाडि पनि आएको ठुलो चुनौती हो, मुलुकका अगाडि पनि आएको ठुलो चुनौती हो, कसरी हाम्रो प्रविधिलाई मुलुकको डेभलपमेन्टमा, यसमा उहाँहरूको भूमिका अलिकति हुन्छ होला, म उहाँसँग तपाईँहरू सरकारसँग कसरी कुरा गरिराख्नु भएको छ, किनभने बढी चर्चा यो सोसियल मिडियाको हुन्छ, त्यहाँभित्र पोजिटिभ नेगेटिभ दुइटै पाटो छ, तर योभन्दा माथि उठेर सबभन्दा ठुलो कुरो त के छ भने हामीले सबभन्दा पहिला ई एजुकेसनमै ध्यान दिनुपर्छ, किनभने सुरु नै हुने ई एजुकेसनबाट हो है। हामीले सरकारलाई चाहिँ हामीले सरकारसँग सहकार्य गरेर चाहिँ हामी ल ई एजुकेसनमा अलिकति बढ्ता फोकस गरौँ कि र भनौँ न आइसिटी इन एजुकेसनलाई अलिक बढ्ता फोकस गरेर ग्रामीण भएका स्कुलहरूलाई त्यहाँका टिचरहरूलाई चाहिँ अलिकति ट्रेनिङ दिउँ, ताकि अहिले हालसालैको कुरा हो, हरेक ग्रामीण स्कुलहरूलाई गभर्मेन्टले सर्टेन बजेट छुटाइदिएको छ कम्प्युटरहरू किन्ने भनेर, र उहाँहरूको एउटा मात्रै जिज्ञासा के छ भने कम्प्युटर त किन्नलाई गभर्मेन्टले हामीलाई पैसा त दिनुभयो, तर कम्प्युटर चलाउने मान्छे जाने मान्छे हाम्रो छैन, यो कसरी चलाउने हेरेर खालि देखाउने मात्रै भयो यसलाई, भनौँ न जस्तै खोटाङमा तपाईँको अब भनौँ मनाङमा मुस्ताङमा होइन, अब उहाँसँग टिचरै छैन। हाम्रो नेपाल सरकारको पनि एकदमै मतलब नेग्लिजेन्स छ, किन भन्नुहुन्छ भने आइटी डिपार्टमेन्टलाई, आइटी डिपार्टमेन्ट भनेको यो एउटा अङ्ग हो, कुनै पनि मिडिया युज नगरिकन कुनै पनि सरकारको चाहिँ नि कुनै पनि कारोबार चल्दैन कि, तर उहाँहरूले के गर्नुभएको छ यो आइटी डिपार्टमेन्टलाई लिस्ट उसमा प्रायोरिटी डिपार्टमेन्टलाई राखिदिनु भएको छ कि, जबकि यसलाई चाहिँ गृह मन्त्रालय भन्दा अझ माथि राख्नुपर्ने हो, किनभने सबै कमान्ड यसबाट हुने हो कि। यो नेसनल डेभलपमेन्टमा आइसिटीको युजलाई तपाईँहरूको अध्ययनले केही निकालेको छ, अथवा हामी कसरी गर्न सक्छौँ, किनकि हामीले अघिदेखि छलफल गरिरहेको छ दैनिक जीवनमा, हाम्रो उहाँले शिक्षाको कुरा प्रस्ट्याउनु भयो, स्वास्थ्यको कुरा प्रस्ट्याउनु भयो, रोजगारको कुरा प्रस्ट्याउनु भयो, व्यवसायमा हामीले देखिराखेका छौँ प्रयोग भइरहेको सहरी क्षेत्रमा, यसलाई समग्रतामा अब गभर्मेन्टले लिस्ट प्रायोरिटीमा पारेकोले चाहिँ साँच्चै भने अप्ठ्यारो पार्छ, नभए समग्रतामा नेसनल डेभलपमेन्टमा हामी जान सक्छौँ कि सक्दैनौँ, कसरी जान सक्छौँ, गभर्मेन्ट कसरी आइरहेछ? सबभन्दा पहिला त सबैले हामी सबैले र सरकारले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आइसिटी तपाईँले चाहनुहोस् नचाहनुहोस् अबको केही वर्षमा तपाईँले इन्टिग्रेट नगरी नहुने चिज हो, तपाईँले नथाए पनि आफै इन्टिग्रेट हुँदै जान्छ। हाम्रो दैनिक जीवनमा जसरी इन्टरनेट हामीसँग चाहिँ बढ्दो रूपमा हाम्रो लागि एकदमै आवश्यक हुँदै गइरहेको छ, भोलिका दिनमा सरकारका सबै कुराहरूमा चाहिँ त्यो त्यति नै आवश्यक बन्दै जान्छ। एउटा एकदमै सानो उदाहरण दिन्छु, हिजोको दिनमा एउटा क्षेत्रमा साह्रै समस्या आयो भन्यो, एउटा इन्टरनेट प्रविधिमा जाँदाखेरि त्यो समस्या समाधान भयो, केमा त भन्दाखेरि ठेकापट्टा टेन्डरमा। अर्को एउटा उदाहरण होला तपाईँको कन्टिन्यू गर्छ, जस्तै हामी अहिले कुनै नयाँ ठाउँमा ओर्लियौँ भने खाने कहाँ छ बस्ने कहाँ छ भन्दा नि वाइफाई छ कि छैन भन्नु खोज्न थाल्छ, त्यही त हामी त्यति खोज्छौँ। र तपाईँले अहिले हेर्नुभयो भने नेपालीहरूले नै बनाएको वेबसाइट छ, तपाईँले एउटा एपमा खोज्नु भयो भने तपाईँ जहाँ हुनुहुन्छ त्यसको नजिकै रेस्टुरेन्ट कहाँ छ, एटिएम कहाँ छ, पेट्रोल पम्प कहाँ छ भनेर खोज्न सक्ने एपहरू आफै डेभलप भइरहेको छ नेपालकै लागि पनि। भनेको भोलिको दिनमा तपाईँ चाहनुहोस् नचाहनुहोस् इन्टरनेटमा यति आश्रित हुँदै जानुहुन्छ कि इन्टरनेट बिना तपाईँले आफ्नो दैनिक जीवन कल्पनासम्म गर्न सक्नुहुन्न, र यो त एउटा व्यक्तिको कुरा भयो, देशका लागि यो त झन् धेरै महत्त्वपूर्ण कुरा भयो। विकासका जति काम कारबाहीहरू छन्, विकासका लागि जति आवश्यक पर्ने जुन प्रोसेस छ, गभर्मेन्ट प्रोसेस छ, त्यो प्रोसेसको प्रत्येक स्टेपमा यसले चाहिँ सपोर्ट गर्न सक्छ। सपोर्ट पनि कसरी गर्न सक्छ त भन्दाखेरि यो चिप छ, सस्तो छ, अरू सबै अहिले जुन हामीले चलाइएको प्रविधिभन्दा यो सस्तो पनि छ। तपाईँ भन्नुहोस् न, मानिलिनुहोस् तपाईँले स्काइपलाई मात्रै चलाउने भनेर चाहिँ स्काइपलाई मात्रै बढी प्रयोग गर्नु भन्यो भने गभर्मेन्टको टेलिफोनको बिल त आधी काटिन्छ होला, काटिन्छ, काठमाडौँबाट उता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, त्यसको ठाउँमा स्काइप मात्रै चलाउने एउटा त्यो प्रविधिलाई मात्रै प्रयोग गर्न सक्यो भनेपछि यसले खर्च कटौतीदेखि लिएर कुनै चाहिँ सस्तो बनाउनुदेखि लिएर चाँडो छिटो सजिलो यो समयमा सूचना प्रवाह हुने सबै चिज यसले गर्न सक्छ सबै क्षेत्रमा भनौँ न। यो क्षेत्र तपाईँले पाँच छवटा क्षेत्रको नाम लिनुभयो जुन महत्त्वपूर्ण विकासको क्षेत्रहरूको नाम लिनुभयो, शिक्षा स्वास्थ्य क्षेत्र, त्यो मात्रै होइन एकदमै सामान्य हामीले चाहिँ कुनै क्राइसिस पर्दाखेरि अथवा कुनै प्राकृतिक प्रकोप पर्दाखेरि त्यसलाई कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरामा समेत यसको चाहिँ तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँको एकदमै सानो उदाहरण हो, ठुलो उदाहरण होइन, तर हिजोका दिनमा पत्रिकामा एउटा न्युज छापेर त्यहाँ चाहिँ हाम्रो बालगृहको बच्चाहरूले चाहिँ दुध खान पाएनन् भन्दाखेरि एक दिनमा तपाईँ 60-70 जना युवा जम्मा भएर 60-70 हजार रुपियाँ जम्मा गरेर त्यहाँ लगेर एक दिन
तत्कालको लागि समस्या त समाधान हुन्छ भन्दै त्यहाँको लागि त एउटा ठुलै समस्या थियो नि त त्यो त समाधान हुन सक्छ. यही हिसाबमा हामीले समग्र सोसियल मिडियाको र इन्टरनेटको प्रयोगकर्ताहरूलाई कतै तरिकाले इन्टिग्रेट गर्यौँ भने त हामीले जुन प्रोसेसमा अहिले जुन विकासको प्रोसेसदेखि लिएर जति पनि यो विकासको क्रमहरू छ त्यसमा इन्टिग्रेट गर्न नसकेको पपुलेसनलाई पनि त त्यहाँ कन्ट्रिब्युट गर्न लाउन सक्छौँ नि त. यी सबै कुराहरू गर्न सक्छौँ. तर उहाँले भने जस्तै के हो भने यो हामी हाम्रो लिस्ट प्रायोरिटीमा पर्यो. हामी राजनीतिमा यति रुमल ल्याउँ र राजनीतिक संविधान जस्ता कुराहरू यति ढिला गरिदिउँ कि हामीले त्योभन्दा अरू सोच्ने अवस्था नै देखेनौ. अहिले तपाईँले सोसियल मिडियामा हेर्नु भने सबभन्दा बढी गाली खाने नेताहरू हुनुहुन्छ, त्यसपछि हामी पत्रकारहरूले गाली खान्छौँ. तपाईँले हेर्नुभयो भने कसैले डिनाइ गर्नै पर्दैन. त्यसपछि ऊ आइसिटीमा जो लिडरसिपमा हुनुहुन्छ उहाँले गाली खानुहुन्छ. यो त एकदमै सामान्य प्रोसेस हो. समग्र रूपमा हाम्रो समाजलाई तपाईँले हेर्नु भने हामी यति धेरै फ्रस्ट्रेसनमा बाँचिरहेको छ, काहीँ न काहीँ लडेर त पोख्नु पर्यो नि त त्यो फ्रस्ट्रेसन. अनि उहाँहरूले बिगारेको कुरो उहाँहरूले गाली नखाए कसले गाली खाने? हामीले गलत कुरा लेख्यौँ भने त्यसले पर्ने असर हामी नसोचे हालतमा जान सक्दैनौँ. अथवा एकदम अब भन्नु न डक्टर इन्जिनियर जेसुकै पढौँ अथवा जुनसुकै पेसा व्यवसाय अपनाऊ, हामी आइसिटीसँग जोडिएकै छौँ. होइन, जोडिनुपर्छ. तपाईँको कृषि हिजकै अवस्थामा हिजकै पाराले कृषिलाई गर्न सक्छौँ, तर त्यसले दिने बेनिफिट त्यसमा हुने खर्चलाई आधा गर्न सक्छ. त्यसलाई हुने खर्चलाई आधा गर्न र त्यसले दिने बेनिफिटलाई बढाउन चाहिँ आइसिटीले सहयोग गर्न सक्छ. तपाईँले एउटा कृषकले मार्केटमा आज कति भाउ छ धानको भनेर थाहा पाएर कालीमाटीको तरकारीको भाउ कति छ थाहा पाउने भने होइन, आज धानको भाउ अलिक घटाएर चाहिँ आज म बेच्दिनँ भोलि जान्छु भनेर कुरेर एक किलोमा एक पैसा मात्रै बढी पाउने रहेछ भने त उसले धेरै त पायो नि त. अब त्यो त छैन, तपाईँ ट्याक्टरै लिएर त्यहाँ बजारमा गइसक्नुहोस्. बुझ्न जरुरी भयो. अर्को अब सोसियल मिडियामा चाहिँ अलिकति हामी डेभिएट पनि भइराखेका छौँ कतिपय इस्युजहरूमा जस्तो लाग्छ. अहिलेको लहर भन्ने शब्दलाई त्यहाँ प्रयोग, त्यो पपुलेसनलाई पनि हामीले मेन स्ट्रिममा ल्याएर गभर्मेन्टले कुनै पोलिसी बनाएर गाइडलाइन गर्न सक्यो भनेदेखि एउटा लहर हो. तर त्यो लहर सँगसँगै हामीलाई एउटा ठुलो अपर्च्युनिटी त्यो लहरले के दियो त भन्दाखेरि यति धेरै पपुलेसन अहिले हामी फेसबुकमा 35 लाखजना नेपालीहरू फेसबुकमा हुनुहुन्छ. त्यो 35 लाखजना नेपालीलाई एकैचोटि कोही राजनीतिज्ञले अथवा सरकारले अथवा मैले सम्बोधन गर्न सक्ने कुनै प्लेटफर्म थियो हिजोको दिनमा? थिएन नि त. आज त त्यो प्लेटफर्म हामीसँग रेडी छ नि. तपाईँ पोजिटिभ कुरा लिएर जानुभयो भने त, नेगेटिभ कुरा लिएर जाँदाखेरि हो त्यहाँ गाली खाइन्छ. तपाईँ पोजिटिभ कुरा लिएर, उहाँले नै भन्नुभयो गृहमन्त्रीज्यूको डोरी नागेको चाहिँ तपाईँले फोटोको कमेन्ट हेर्नुभयो भने त्यसमा भएका 90% कमेन्ट उहाँलाई गाली गरेका छन्। उहाँको छोराले क्रिकेट खेलेको कमेन्ट हेर्नुभयो भने त्यसमा 90% त उहाँ राम्रै कुरा भनेका छन्। भनेको तपाईँ पोजिटिभ कुरा लिएर जान सक्नुहुन्छ त्यहाँ भने त त्यसको कमेन्ट त पोजिटिभै आउँछ नि त. हामी त धेरै नेगेटिभ कुराहरूलाई लिएर गइरहेका छौँ, त्यही नेगेटिभ कुरा त्यही र यस्तो पपुलेसनमा गइरहेको छौँ जो चाहिँ देशको समग्र जे भइरहेछ देशमा त्योबाट खुसी छैन, त्योबाट फ्रस्ट्रेटेड छ. अब तपाईँ पोलिटिकल लिडर पनि भएको कारणले यसलाई अलिकति गाइडलाइन गर्न जरुरी छ कि अघि त ऐनको कुरासम्म हामी पुगिसकेका थियौँ. मैले भन्न खोजेको समग्र नेसनल डेभलपमेन्टमा हामीलाई जहाँ पनि चाहिने रहेछ यो आइसिटी, पाइला पाइलामा चाहिन्छ भने यसलाई इन्टिग्रेटेड पोलिसी अन्तर्गत लिएर हामी साँच्चै अगाडि बढ्न अलमल्ली नै राखेको हो. सबैभन्दा पहिला त आइसिटीलाई एभोइड गरेर हामी कहीँ पनि पुग्दैनौँ जहाँको त्यहीँ रहने हो. अहिले दुनियाँ सँगसँगै हिँड्नको निम्ति यसको प्रयोग अनिवार्य, यति अनिवार्य कि सम्पूर्ण रूपमा अनिवार्य शर्त हो. यसले मात्रै हामी धेरै कामहरू गर्न सक्छौँ. दोस्रो, आइसिटीलाई आजको हाम्रो लिडरसिपको एउटा जेनेरेसनले बुझेकै छैन. यसले के बुझाएको छ? कम्प्युटर भनेको टाइप गर्ने मात्रै भन्ने बुझ्छ. त्यो त मैले अघि प्रधानमन्त्रीको उदाहरण टाइप गर्ने मात्रै भन्ने बुझ्छ. यो आइसिटीलाई राम्रोसँग बुझेको नै छैन. राम्रोसँग नबुझ्दाखेरि यसको आवश्यकतालाई महसुस गर्दैन र यसलाई केही नकारात्मक कुराले उसलाई पारेको प्रभावमा मात्रै ऊ इरिटेट हुन्छ. यो कति अपर्च्युनिटी छ यसबाट, त्यो सम्भावना खोज्दैन. तेस्रो कुरा के छ भने, आइसिटीको कुरा गर्नुहुन्छ भने टाइमको बचत हो, मान्छेको बचत हो. मान्छे पनि कमले चल्छ, टाइम पनि कमले चल्छ, स्वतः खर्च कम भएको. तपाईँले एउटा कार्ड लिएर सक्ने ठाउँमा त सबै काम हुन सक्छ. हुन्छ, भनिसके पछाडि हामी यसलाई एप्लाइड गर्दै अगाडि जानुको कुनै विकल्प छैन. अर्को, हाम्रो सभ्यता हामी विकसित भयौँ कि भएनौँ, अहिले विकसित भयौँ कि भएनौँ भन्ने कुरा चाहिँ कहाँबाट थाहा हुन्छ भने आइसिटीको प्रयोग. आइसिटीको प्रयोग छ तपाईँको मेसिनदेखि लिएर बाटोदेखि लिएर चाहिँ गाडी चढ्नेदेखि लिएर हरेक जनजीवन समृद्ध भएको देखिन्छ. तपाईँसँग अरबौँ रुपियाँ छ तर तपाईँ टेक्नोलोजीको युज गर्नुभएको छैन भने तपाईँ अरबपति भएर पनि तपाईँ गरिब हुनुहुन्छ, पछाडि हुनुहुन्छ. त्यसले गर्दाखेरि आजको संसारको डेभलपमेन्टलाई
मा हामीले यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। अब तपाईले जवाफ दिन मिल्ला नमिल्ला हैन, अलिकति गभर्नमेन्ट कुन सेक्टरमा गइरहेछ त, हाम्रो गभर्नमेन्टले यस्ता कुरा रियलाइज गर्छ गर्दैन, जस्तै यहाँ सभासदै हुन्छ संसदमै हुन्छ, यस्ता कुरा छलफल हुन्छ हुन्छ एकदम हुन्छ। जस्तो ई बिडिङको कुरा गर्नुभयो, त्यो ई बिडिङको चाहिँ स्टार्टिङ गर्ने एउटा मान्छे मात्रै, विषयलाई स्टार्टिङ गर्ने मान्छे म पनि हो। ठेक्कापटा कस्तो भयो भने टोटल गुन्डाहरू जाने मान्छे हतियार सतियार सहित जाने, कसैलाई चाहिँ दिने फर्म भर्ने नदिने, आफ्नो फर्म गऱ्यो अनि आफू एवार्ड भएको घोषणा गर्ने। म चाहिँ एमपी हुनुभन्दा अगाडि मैले त्यो तस्विर देखिरहेको थिएँ। आएपछि यसलाई कसरी चेन्ज गर्न सकिन्छ? ई बिडिङको सिस्टम गऱ्यो भने चेन्ज हुन सक्दो रहेछ, खर्च पनि घट्दो रहेछ, करिब 4 अरब बच्यो पहिले वर्षमा, अनि सबै मान्छेले दिन पाए, सबै त्यो ठाउँमा आउने भयो होइन। अनि त्यसपछि यसले के बताउँछ भने यसले काम पनि पर्फेक्टली हुने भयो। अझ त्यति बेला सुरुमा समस्या पर्यो, एवार्ड त भयो तर काम गर्नलाई चाहिँ समस्या पार्यो भने, तर पछि काम गर्नलाई पनि फेरि सजिलो हुने इन्भाइरोमेन्ट त भन्छ नै। त्यसले गर्दाखेरि कुरा के छ भने यो हामी आइसिटीको युजका सन्दर्भमा सरकारलाई कहिले कहिले के घाटा हुन्छ भने उसको मनोमोजी अथवा उसको इच्छा अनुसारको अनियमितता गर्नेका लागि यसले थाहा छैन यसको। जस्तो नितेश कुमारले के गर्यो भने उसले सबैभन्दा चाहिँ तपाईँले सुशासन कायम गर्नमा के को ठुलो भूमिका र एउटा उसले चाहिँ साँच्ची कि गलत गरेलाई थुन्यो, अर्को उसले चाहिँ आइसिटीको प्रयोग गर्यो सबै ठाउँमा। मालबोकमा चाहिँ एउटा फर्म लिन जाँदाखेरि चाहिँ 100 रुपियाँ तिर्नु पर्थ्यो भने फर्म तपाईँले अनलाइनबाट बुझाउँदा सबै त्यसबाट पाउनुहुन्छ। भनिसकेपछि करप्सन कम गर्नलाई, बिचबिचमा खाने घुसहरू कम गर्नको लागि पनि यो अनलाइन सिस्टम आइसिटीको चाहिँ युज धेरै प्रभावी बनेको छ। तपाईँ के भन्न खोज्नुहुन्छ? होइन, यो भनेको सोसियल मिडिया भनेको चाहिँ यस्तो यो पारदर्शी चिज हो कि जहाँ गभर्मेन्टलाई पनि काम गर्न सहज हुन्छ र प्रयोगकर्तालाई पनि काम गर्न सहज हुन्छ। यो युज गर्नलाई हामीले चाहिँ इन्करेज गर्नलाई, यो बढीभन्दा बढी युज गर्न इन्करेज गर्नलाई गभर्मेन्टको रोल एकदमै ठुलो छ यसमा। जस्तो भनौँ न, हामीले अब एरिया तय गरिदिनुपर्छ। जस्तै सुगम जिल्लामा त हामी कहाँ अनेक माध्यम छन् इन्टरनेटहरू युज गर्ने, तर दुर्गम जिल्लामा छैन नि। दुर्गम जिल्लामा कि सब्स्टिट्युटमा दिने हो कि उनीहरूलाई, होइन कुनै नयाँ भनौँ न अब भिसाटबाट दिने हो कि, अथवा चाहिँ तपाईँको एनटिसीको सिमलाई नै तपाईँको हामीले चाहिँ 100 रुपियाँ तिरिरहेको छौँ भने उहाँलाई 10 रुपियाँमा दिने हो कि, ताकि उहाँले बढीभन्दा बढी युज गर्न पाउनु, त्यहाँको स्टुडेन्टहरूलाई पनि निःशुल्क दिने हो कि। हामीले चाहिँ कस्तो भने एउटा यो सोसियल मिडियालाई युज गरेर चाहिँ नि बढीभन्दा बढी जनसङ्ख्याले चाहिँ नि यसलाई युज गरोस् र यो बारेमा चाहिँ नि भनौँ न जनतालाई पनि गभर्मेन्टसँग काम गर्न सजिलो होस्, सहज होस् र गभर्मेन्टलाई पनि जनतासँग काम गर्न सहज होस्। गभर्मेन्टका यस्ता निकायहरू छन् तपाईँको हाम्रो चाहिँ नि दुर्गम जिल्लामा, उहाँहरूसँग कन्ट्याक्ट गर्नै सक्नुहुन्न उहाँले। त्यो न्युज, त्यहाँको न्युज यहाँ आउनलाई नै कति दिन लाग्छ? होइन, त्यही हाम्रै कुरा गरौँ, हामी आइसिटीकै प्रयोग माध्यमबाटै हो दुर्गम ठाउँको भिजुअल्स पनि हामी आउन सकिरहेको छ भने यसको प्रोपर युज छ। मैले एक लाइन भन्न खोजेको, यो जस्तो हाम्रो ग्रामीण दूरसञ्चार कोषमा अहिले 9 अरब रुपियाँ छ सरकार, हामी 9 अरब मान्छेले कलेक्सन गरेको पैसा छ। हामी लेखा समिति हुँदाखेरि के भन्यो भने ए बाबा, यो आइसिटीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगाऊ, देशभरिका सबै सदरमुकाम र हाइवेहरूमा चाहिँ अप्टिकल फाइबर के बिछ्याउनु पर्यो, त्यो इन्फ्रास्ट्रक्चर तयार पारौँ। आइफोन त जोसँग पनि छ, आइफोन अथवा चाहिँ स्मार्टफोन छ, तर इन्फ्रास्ट्रक्चर बलियो भएन भने त्यो आइफोन आफै त चल्दैन नि। त्यसले गर्दाखेरि पहिला के हुन्थ्यो इन्फ्रास्ट्रक्चर भन्दाखेरि नदीका किनारमा मान्छेहरू बस्ने हुन्थ्यो, कम्ती पानी त्यहाँबाट पाइन्थ्यो, अलिक पछाडि बाटो पनि चाहियो, बाटोलाई महत्त्वपूर्ण ठानियो। अहिले तपाईँले भन्नुभयो नि वाइफाई नभएको होटलमा मान्छे बस्दैन। आज त जहाँ आइसिटीको इन्फ्रास्ट्रक्चर छैन, जहाँ अप्टिकल फाइबर छैन, त्यहाँ मान्छे बस्दै बस्दैन, चाहे होटल होस् अथवा बस्ती होस्। भनिसकेपछि हामीलाई त्यति स्रोतहरू, पैसाको अभाव होइन, सोचाइको अभाव हो। त्यसलाई एउटा मात्रै काम 3 वर्षमा गर्ने, 2 वर्षमा कम्प्लिट गर्ने गरी हामी जान सक्यौँ भने हामीले यसमा धेरै ठुलो फड्को मार्छौँ। हाम्रो दैनिक जीवनमा आइसिटी अनिवार्य छ भन्ने कुरामा हामी पुगेका छौँ र यस अन्तर्गत रहेको सोसियल मिडियाको प्रयोग पनि हामीले सही अर्थमा गर्न सक्यौँ भने हामीलाई इन्टिग्रेट गरेर ह्याप्पी सोसाइटी क्रिएट गर्न मद्दत गर्छ भन्ने कुरामा पुगेका छौँ। पछिल्लो चर्चामा आएको गृहमन्त्रीले डोरी नाग्दै गरेको फोटोबाट हामीले कुरा सुरुवात गरेका थियौँ। उहाँले झन्डै माफी मागेको स्थलमा हिजो एउटा विज्ञप्ति पठाउनु भएको छ, त्यो रियलाइज नै ठुलो कुरा हो भन्ने कुरा आएको छ। तर
एकजनालाई कारवाही गर्नुभन्दा अगाडि नै त्यो विज्ञप्ति पठाएर अनि उसलाई कारवाही गर्न थाले भए अझ त्यसले पोजिटिभ रिजल्ट दिन्थ्यो होला. त्यसकारण हामीले आइसिटीको र सोसियल मिडियाको प्रोपर युज गरौँ. हाम्रो जुन नेटवर्क बनाउन सक्छ त्यसलाई हामीले समग्र देश विकासमा र ग्रस नेसनल ह्याप्पिनेसमा लगाउन सक्यौँ भनेदेखि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो. पिपुलले गरिरहेको छ, सरकार सुस्त छ भन्ने कुरा पनि यो छलफलमा निस्किएको छ. आजको सरकारमा तपाईँको केही कमेन्ट्समा इमेल लेख्नुहोस् सरकार@कान्तिपुर टिभी.कममा. हस्त, आजलाई नमस्ते.